हे सुन्दरी, तिमीले दानवराजको प्रस्तावलाई अस्वीकार गरेर तिमीले आफ्नो काललाई निम्ताउँदैछौ। दोलखाबाट काठमाडौँ आउनुको लागि त्यो बेलामा 7 दिन त हिँडेरै आउनु पर्थ्यो। स्वर मेरो डर लाग्दो। नमस्कार, यो संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा, आज पनि हाम्रो साथमा हुनुहुन्छ एक व्यक्तित्व अनेक प्रतिभाका धनी, बहुप्रतिभाका धनी कलाकार हाम्रो साथमा हुनुहुन्छ। दाई हुनुहुन्छ आज हाम्रो साथमा मदन दास श्रेष्ठ दाई। उहाँ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय अध्यक्ष समेत रहनु भएको छ, दोलखा फिल्म सिटीका निर्माण संयोजक समेत रहनु भएको छ। दाई दाईसँग धेरै कुराकानी गर्नेछौँ हामी, रमाइलो कुराकानी, साथमा उहाँको विषयमा पनि हामी जानकारी लिनेछौँ। स्वागत छ दाई कार्यक्रममा। यहाँलाई हस् धन्यवाद नानी। आराम कुशल हुनुहुन्छ? अहिलेसम्म ठिकै छु। केमा व्यस्त हुनुहुन्छ दाई आजभोलि? अहिले चाहिँ म खासै गरेर अब यो म अघि भनिहाल्नु, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घमा छु र ज्येष्ठ नागरिकहरूको हक अधिकार, ज्येष्ठ नागरिकहरूले सम्मानजनक बाँच्ने अधिकार को बारेमा एउटा वकालत गर्ने यो महासङ्घ, यो सबै ज्येष्ठ नागरिकहरूको छाता सङ्गठनमा म कार्यरत छु। कला क्षेत्र सँगसँगै कलाकारितामा लाग्दा लाग्दै समाज सेवामा पनि लागिरहनु भएको छ, प्रेरणा कहाँबाट? म यो कस्तो भने, मेरो घर चाहिँ दोलखा, त्यो बेलामा चाहिँ ज्यादै दुर्गम मानिन्थ्यो, दोलखा 2 नम्बर भन्ने हुन्थ्यो, पूर्व 2 नम्बर दोलखा जिल्ला, दोलखा जिल्लाको बजार, त्यो चाहिँ नेवारहरूको बाहुल्यता रहेको एउटा बस्ती, भीमेश्वर कालिन्चोक देव देवी देवीहरूको वासस्थान भएको अभयपुर पनि भनिन्छ त्यसलाई, त्यहाँ मेरो जन्म भएको हो। अनि त्यहाँ चाहिँ कस्तो भने, एक त दोलखाबाट काठमाडौँ आउनुको लागि त्यो बेलामा 7 दिन त हिँडेरै आउनु पर्थ्यो, यो यातायातको सुविधाहरू नहुँदाखेरि, दुर्गम ठाउँ। अनि त्यहाँ मनोरञ्जनको विषयमा चाहिँ नाटक मञ्चन गर्ने, त्यहाँका लोकनाचहरू विभिन्न चाडपर्वमा गर्ने, यस्तो किसिमको क्रियाकलापले गर्दाखेरि, अनि बिस्तारै यो रङ्गमञ्च, यो अभिनय क्षेत्रमा चाहिँ म ढल्किँदै गएँ भनौँ न। अनि त्यसपछि त्यसलाई पछि राजधानी आएपछि, राजधानीमा पनि त्यस्तै माहौल बन्यो र त्यो माहौलमा म पनि मिसिन गएँ। मिसिएको पछि अनि काठमाडौँको रङ्गमञ्चहरूमा पनि मैले आफ्नो अभिनय कलाहरू देखाउने अवसरहरू पाएँ, त्यसरी यो क्षेत्रमा यसरी आइपुगेँ म। जस्तो हजुरको चाहिँ आवाज एकदमै बोल्ड, डरलाग्दो होइन, राक्षसहरूको अभिनय गर्नु पर्यो भने चाहिँ एक छत्र राज हजुरकै थियो कुनै बेला रेडियो नेपालमा, होइन, त्यस्तो कसरी त्यसरी चाहिँ हुनुभयो? त्यो त्यस्तो स्वर मेरो डरलाग्दो त छैन, तर अब स्वर अभिनय नै हो। कतिपय अब मेरो स्वरमा रेडियोमा मैले धेरै कार्यक्रमहरू गरेँ, साङ्गीतिक कार्यक्रम, त्यतिखेर सुङ्गावा कार्यक्रम भन्ने थियो, त्यो कार्यक्रम पनि ज्यादै लोकप्रिय थियो। त्यस्तै रेडियो नेपालबाटै प्रसारण हुने गीति कथा, तपाईँ सुन्नुभएको छ कि छैन अघि, त्यो कथामा गीतलाई लिङ्क गर्दै लगेर कथा वाचन गर्ने, त्यो पनि धेरै मान्छेले सुन्थे, लोकप्रिय नै थियो। त्यो स्वरमा चाहिँ कस्तो भने, गीति कथा चाहिँ माया, प्रेम, रिस, द्वेष, बिछोड, यी सबै कुराहरू त्यसमा सम्मिश्रण हुन्थ्यो। हजुर हजुर हजुर, सम्मिश्रण हुन्थ्यो त्यसमा। मलाई माया गर्थ्यो मान्छेहरूले, ऊ कस्तो राम्रो बोल्छ भनेर। तपाईँले अघि भन्नुभयो स्वर डरलाग्दो, एकदम भयानक छ, हो। अनि रेडियोबाट देवी देवताहरूको विभिन्न चाडहरूमा नाटकहरू भन्थ्यो, जस्तै दसैँ, दसैँ भएपछि दसैँमा अब देवीको के अरे सप्तचण्डीमा आधारित विभिन्न नाटक, देवीले
दैत्य दानवहरूलाई मर्दन गरेको, दानवहरूलाई को अत्याचारलाई समाप्त पारेका यी विभिन्न कथाहरू, जस्तै महिषासुरवध होइन, स्पेसली स्वस्थानीको चाहिँ नसुनेको प्राय कम होला, स्वस्थानीमा स्वस्थानीमा पनि छ। अनि त्यो सप्तचण्डीमा चाहिँ जस्तै अब महिषासुरको यिनीहरूको स्वर अभिनय गर्नुपर्थ्यो, त्यो स्वर अभिनय गर्दाखेरि कस्तो भने अब सामान्य मान्छेहरूले बोलेको भन्दा दानवहरूको चाहिँ अलि अलगै अर्कै किसिमको एउटा स्वरमा ओजपूर्ण, अलिकति स्वरमा पनि अलिकति मान्छेलाई डर त्रास त्यस्तो कम्पन हुनुपर्ने त्यस्तो किसिमको चाहिँ हुनुपर्ने एउटा काल्पनिक त हो त्यो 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 हिसाबले त्यहाँ गरिन्थ्यो। जस्तै म सानो एउटा भन्छु, यो दानवराज आफ्नो बगैँचामा घुम्न निस्कन्छ अनि अनायस त्यो सुन्दर बगैँचामा अति सुन्दर एउटा युवती त्यसले देख्छ, देखेपछि अनि उसले संवाद भन्छ, आहा क्या राम्री, क्या सुन्दर, को होला यो, स्वर्ग कि अप्सरा पो हो कि, ओह यसको सुन्दरताले म त ज्यादै मोहित भएँ, पक्कै पनि यो स्वर्गबाट आएकी कुनै अप्सरा देवी नै हुनुपर्छ, देवीसँग म आफ्नो प्रस्ताव राख्छु, हे देवी तिमी को हो, तिम्रो सुन्दरता देखेर म ज्यादै मोहित भएँ, म दानवराज महिषासुर हुँ, तिम्रो सौन्दर्यले गर्दा म ज्यादै मुग्ध भएँ, मेरो पटरानी बन्न आऊ। अनि देवीले त्यसको प्रत्युत्तर दिन्छ, दा म त इन्कार गर्छ, अनि हे सुन्दरी तिमीले दानवराजको प्रस्तावलाई अस्वीकार गरेर तिमीले आफ्नो काललाई निम्ताउँदैछौ, आओ मेरो सामना गर। यो आवाज निकाल्नु त कठिन हुन्छ होला है, अलिअलि गाह्रो त होला है, सुरु सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ अनि पछि बिस्तार बिस्तारै यो अब त्यो अभ्यास त हो, अनि पछि यो किसिमको मानिसहरूले अब यो धेरै कुनै दानवराजको स्वर अभिनय गर्नु पर्यो भने लम्बनदास भनेर नै मलाई बोलाउँथे, र एक किसिमले मेरो चाहिँ यो हाँसो यो दानवको यो संवादले रेडियोमा एउटा ब्रान्ड नै बनाइदियो, अहिले पनि मलाई लाग्यो म रेडियो नै सुनिरहेको छु, त्यो ओजन अझै पनि बाँकी नै छ। अब अहिले त अब करिब करिब 72 वर्ष पनि पुगिसकेँ, त्यति एनर्जी त नहोला, तैपनि अब मेरो नियमित रूपमा सुन्ने श्रोताहरूले अब त्यही पहिलाका नाटकहरू रेडियो नाटकहरू रेडियोमा प्रसारण त भइरहन्छन् भइरहेकै छ, त्यसले गर्दाखेरि त्यो सङ्ग्रह अहिलेमा अलिकति केही न केही तलमा त होला, तर तुलसा बहिनीलाई त्यस्तो लागेन होला, धन्यवाद छ। रेडियो खोल्दाखेरि त्यही आवाज आउँछ हजुर। अनि दाइ कुनै स्मरण छ त्यस्तो कुनै घटना हजुरले यस्तो नाटकहरू रेडियो नाटकहरू गरिरहँदाखेरिको कुनै रमाइलो घटनाहरू? होइन अब त्यस्तो रेडियोमा त रेडियोमा चाहिँ कस्तो नाटक कस्तो हुन्छ भने अब पहिल्यै कुन विषयमा अब सामाजिक नाटक हो कि धार्मिक नाटक हो कि त्यो नाटक को चाहिँ नि छनौट हुन्छ। अब सामाजिक नाटक भयो भने अब सामाजिक नाटकमा कतिजना पात्रहरू छन् अनि त्यो पात्रको छनौट अनुसार अनि त्यो नाटक रेडियो नाटक निर्देशकले त्यो पात्रको चरित्र अनुसार सुहाउने कलाकारहरूलाई त यो यो रोल ल श्यामको रोल तिमीलाई अनि हरिको रोल तिमीलाई पार्वतीको रोल उसलाई जमुनाको रोल उसलाई
भरे त्यो पार त्यो पार रोल चाहिँ बाँडिन्छ नाटक जम्मा रेडियो नाटकको अब अब 25 मिनटको हुन्छ अनि त्यो नाटकको चाहिँ नि रङ्गमञ्चमा देख्ने देखाउने जस्तो दृश्य नाटकमा जस्तो त्यति अभ्यास चाहिँ गर्यो संवाद चाहिँ अभ्यास गर्नुपर्छ पात्र चरित्रमा भिज्नु पर्यो अनि त्यो चाहिँ अनि लहरै बसेर 4-5 जना बसेर रेडियो नाटक गर्ने एकदम सजिलो त्यो चाहिँ जस्तो निर्देशकको रूपमा एज अ निर्देशकको रूपमा नै रेडियो नाटक गर्नुभयो थुप्रै यहाँले अनि कति साथीहरूले चाहिँ भन्नुहुन्छ नि मलाई त स्टुडियोबाटै निकालिदिए मदन त त्यति धेरै चाहिँ मतलब त्यति बेलामा त्यस्तो खालको उहाँको ऊ थियो अनि पछि त्यसले चाहिँ एक आएपछि चाहिँ मैले मदन दाईसँग फेरि नाटक गरेँ होइन त्यसरी म सफल पनि छु उहाँ चाहिँ गुरु भन्नेहरू पनि हुनुहुन्छ त्यति बेला होइन एउटा कुरो कस्तो छ भने मानिसलाई कुनै पनि कुराको त्यसलाई अलिकति ठेस पुऱ्याइएन भने त्यसको भित्री कुराहरू आउँदैन त्यसको प्रतिभा आउँदैन त्यसलाई एक किसिमको भनौँ न 5 जना मान्छेको अगाडि त निकम्मा रहेछ तैँले यो क्षेत्रमा काम गरेर खाँदैनस् त सक्दैनस् भनेर भन्यो भने उसलाई के भने त्यत्रो मान्छेको अगाडि मलाई भन्यो मैले त केही न केही त गरेरै देखाउनु पऱ्यो पर त्यसको भित्री त्यो एउटा सोच आउँछ अनि त्यसमा अनि एकदम लगनशील भएर अनि एकाग्रता भएर अनि एकदम मेहनत गर्छ त्यसले ताकि मलाई यो व्यक्तिले यसो भनेको थियो त्यसको अगाडि म बनेरै देख्छु देखाउँछु भन्ने एउटा भित्री आउँछ त्यसै कारण कतिपय अब मैले त्यति बेला रेडियोमा आएका धेरै साथीहरू कलाकार भाइहरूलाई कतिलाई म गाली पनि गर्छु सम्झिनुहुन्छ एक दुईजनाको नाम होइन अहिले धेरै स्थापित भइसक्नु भएको छ उहाँहरूको नाम लियो भने अलिकति नबजा पनि हुन सक्छ तर प्राय मैले चाहिँ रेडियो चाहिँ एउटा यस्तो उहाँहरूको लागि एउटा प्लेटफर्म भयो कि रेडियो चाहिँ उहाँहरूको इन्स्टिच्युट जस्तो सिक्ने रेडियोमा आएपछि उहाँले स्वर अभिनय कसरी गर्ने अनि रेडियोमा आएपछि माइकको डिस्टेन्स कति बसेर बोल्ने अनि कसरी स्वरलाई उतार चढाउ गर्ने कतिपय त हुन्छ नि अब रेडियोमा नाटक गर्दाखेरि के हुन्छ भने अब रङ्गमञ्चमा गर्दाखेरि दृश्यमा गर्दाखेरि प्रेम र प्रेमिकासँगै हुन्छ प्रेम र प्रेमिकाको आम्ने सामने बसेर संवाद बोलिन्छ होइन शोभा तिमीले किन यति ढिला गरेको म कुर्दा कुर्दा कस्तो हैरान भएँ तिमी जहिले पनि समयको ख्यालै गरिदिनु शोभा अगाडि हुन्छे बोल्नु सजिलो तर रेडियोमा शोभा पनि हुँदैन कोही पनि हुँदैन शोभा भने पनि राम भने पनि श्याम भए पनि माइक हुन्छ त्यो माइकलाई नै आफ्नो प्रेमिका सम्झेर बोल्नु पर्यो स्वर अभिनय निकाल्नु पर्यो रेडियोमा त्यो गाह्रो छ बन्द कोठा बसेर बोल्नुपर्छ स्वर अभिनय यही त हो नि होइन अब दृश्यमा एक्सन सँगसँगै रियाक्सन आउँछ रियाक्सन आएपछि अनि उसको अभिनयको स्पिरिट पनि बढ्छ स्वाभाविक स्पिरिट आउँछ तर रेडियोमा एक्सन मात्रै हुन्छ रियाक्सन आएको हुँदैन है अर्को पात्र त्यहाँ बसिरहेको हुन्छ अनि उसको आएपछि ऊ आएर बोल्छ अब यी कुराहरू पनि छन् रेडियोमा त्यसले गर्दाखेरि रेडियो नाटक गर्न अलिकति दृश्य र श्रव्य नाटकमा धेरै अन्तर छ अब श्रव्य नाटक भने सुन्ने होइन अब भनौँ तपाईँ हामी यहाँ कुरा गरिरहेछौँ एक किसिमले अब रेडियो बन्द कोठामा छौँ अब हाम्रो स्वर मात्रै सुन्छन् तुलसा बहिनी भनेर मैले नाम त लिउँला तर तुलसा बहिनीको क्यारेक्टर के तुलसा बहिनी को हो भन्ने कुरो रेडियो सुन्नेले त थाहा पाउँदैन नि औ तुलसा तिमी मेरो साथीको ज्यादै प्यारो बहिनी नि म पनि तिम्रो साथीको प्यारो साथी त्यसमा मेरो पनि तिमी मेरो प्यारो बहिनी तिम्रो निलो ज्याकेट क्या सुहाएको है कानमा तिम्रो यसो सुहाल्दा त्यो हल्लिन्छ नि अनि पो रेडियो सुन्नेले ए तुलसा बहिनी उसको साथीको बहिनी रहेछ अनि उसले निलो ज्याकेट लगाएको रहेछ भन्ने कुरो अनि रेडियो सुन्नेले फिल गर्छ यो उसको साथीको बहिनीसँग कुरा गर्दैछ साथीको उसले निलो ज्याकेट लगाएको छ यो लगाएको छ रेडियोमा चाहिँ शब्दले त्यो
त्यसको चाहिँ नि फिल गराउनु पर्यो त्यसको वातावरण. जस्तै सोफाको कलर कालो रहेछ, यसलाई कलर चेन्ज गर्नु पर्यो भने पनि कालो सोफामा बसेर गफ गरिरहेछ भन्ने हुन्छ. त्यस कारण रेडियोमा चाहिँ शब्दले त्यसलाई स्थापित गर्नुपर्छ, पात्र परिचय पनि शब्दले स्थापित गर्नुपर्छ. जस्तै ओहो अम्बिका फुपू के छ आरामै, ए फुपू रहेछ अम्बिका चाहिँ भन्ने हुन्छ. अनि अम्बिका फुपूले किन आँखा यसो झुम्काएर कुरा गरे भने पो रेडियोले सुन्नेले पनि आँखा झुम्काएरछ भने, तर दृश्यमा त यो परेन. दृश्यमा त सोफा पनि देख्छ, पर्दा पनि देख्छ, के अरे निलो ज्याकेट पनि देख्छ, सबै देख्छ नि. त्यहाँ शब्दले त्यसलाई भनिरहनु परेन. त्यसमा रेडियो र रङ्गमञ्चमा यी कुराहरू फरक छ. जस्तो दाइ अहिले रङ्गमञ्चमा हजुर फर्स्ट रङ्गमञ्चबाट नाटक हुँदै जानुभयो कि रेडियोबाट चाहिँ रङ्गमञ्चमा प्रवेश गर्नुभयो? होइन, मेरो चाहिँ रङ्गमञ्च हो, मेरो देश मेरो जग चाहिँ रङ्गमञ्चै हो. रङ्गमञ्चबाट नै मैले एउटा नाटक गरिरहेको थिएँ. अब रेडियो कसरी प्रवेश गर्ने भन्ने कुराहरू चाहिँ त्यो भइरहन्थ्यो. अनि एउटा नाटक गर्दै थिएँ, अनि त्यो नाटक सांस्कृतिक संस्थानमा मञ्चन भएको थियो. अनि त्यो नाटक सकिएपछि अनि दुईवटा व्यक्ति रङ्गमञ्चमा मञ्चमै माथि आउनुभयो नाटक समाप्त भइसकेपछि. अनि ओ तपाईँको अभिनय ज्यादै राम्रो रहेछ भनेर भन्नुभयो. अनि मैले पछि उहाँहरूको परिचय मागेँ. अनि एउटा हुनुहुन्थ्यो श्यामदास वैष्णव, एउटा चाहिँ जितेन्द्र महत अभिलाषी. अनि उहाँहरू मञ्चमा आएर तपाईँको स्वर पनि ज्यादै बोल्ड ओजन छ राम्रो लाग्यो ल भन्नुभयो. भनेपछि अनि जितेन्द्र महत अभिलाषीले उहाँ चाहिँ श्यामदास वैष्णव रेडियो नाटकको निर्देशक भनेर भन्नुभयो. म त एकदम छक्क परेँ, कसरी भेटोला भनेको थिएँ. अनि उहाँ अगाडि नै मेरो अगाडि नै हुनुहुन्छ. अनि मैले खुसी एकदम खुसी ला. अनि मलाई पनि रेडियो नाटक गर्ने धेरै इच्छा चाहिँ थियो भने ठिक छ तपाईँको स्वर पनि ठिकै छ आउनुहोस् रेडियोमा आउनुहोस् भनेर भन्नुभयो. अनि त्यसपछि म बिस्तारै रेडियो गएँ. अनि उहाँको निर्देशनमा मैले धेरै नाटकहरू गरेँ. अनि एवं प्रकारले पछि बिस्तार बिस्तारै उहाँ रेडियोबाट रिटायर भइसकेपछि त्यसपछि हरिप्रसाद रिमाल उहाँको निर्देशनमा मैले धेरै नाटक खेलेँ. पछि रेडियोमै मैले जब गरेँ. अनि हरिप्रसाद रिमालज्यूको अनि सहायक निर्देशकको रूपमा निर्देशन काम पनि मैले सिक्दै गएँ. सिक्दै गएपछि अनि पछि फेरि हरिदाइ रिटायर भएपछि म आफै रेडियो नेपालको नाटक निर्देशकको रूपमा मैले अपग्रेडमै अनि मैले निरन्तर रूपमा रेडियो नाटकहरू गर्न थालेँ. र रेडियो नाटकमा एउटा नयाँ किसिमको आयाम पनि थप्नुपर्छ भनेर अनि मैले धेरैवटा धारावाहिक रेडियो नाटकहरू विभिन्न विषयको विभिन्न धार्मिक सामाजिक अब सहितको यी विषयका धेरै नाटकहरू मैले गरेँ. तर मेरो बेस रङ्गमञ्च नै हो. रङ्गमञ्चबाट मैले रेडियो नेपाल मैले प्रवेश गरेँ. भाउजूसँग चाहिँ कहाँ भेट भयो दाइको? अब यो चाहिँ एउटा कस्तो भने त्यो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने थियो. त्यो चाहिँ त्यहाँ चाहिँ कला साहित्य नृत्य को चाहिँ एउटा अर्गनाइजेसन एउटा त्यो चाहिँ सरकारी निकायको. अनि त्यो एकाडेमीमा मैले पनि एउटा नाटक कलाकारको रूपमा जागिरे थिएँ म. अनि त्यहीँ र नृत्य विभाग थियो मेरो हाल श्रीमती उनी त्यसमा काम गर्नुहुन्थ्यो. अनि अब एकै ठाउँमा बस्दाखेरि अब म नाटक विधामा उहाँ नृत्य विधामा एकै ठाउँमा बस्दाखेरि भेटघाट हुनु भयो. अनि अब त्यही अनि माया प्रीति बस्यो. अनि पछि
बिहे भयो. अहिले जस्तो छ, अहिले जस्तो जुन लभ छ नि त्यति बेला अहिलेको प्रेम र अहिले त्यो बेलामा सजिलो थियो प्रेम गर्न. त्यतिखेर एक्सप्रेसन अभिव्यक्त गर्न गाह्रो थियो. कति दिनमा चाहिँ हजुरले भन् प्रपोज गर्नु होइन होइन होइन. अब एउटा यस्तो छ भने अब एक आपसमा त्यो भावना चाहिँ बुझिन्थ्यो तर दुवैले अभिव्यक्त गरिया थिएन. अभिव्यक्त गरिया थिएन त्यहाँ अनि बिचमा एउटा मिडिटर एउटा माध्यम एउटा दिदी हुनुहुन्थ्यो अनि उहाँले मदन तिमी त त्यसलाई खुब मन पराउँछ जस्तो छ नि तिमी कहाँ त्यसको यसो निकै तिम्रो एक्सप्रेसन तिम्रो त्यस्तो बुझिन्छ भन्ने कुरा दिदीले गर्नुभयो अनि अनि अँ भन्ने कुरा हो. अनि पछि उहाँले उतापट्टि पनि त्यस्तै कुरा गरे रहेछ अनि गरेपछि अनि बिस्तारै बिस्तारै अनि त्यो अभिव्यक्त बिना नै अनि अनि सम्बन्ध गाँसियो अनि भयो नि त्यति. अनि त्यसपछि रमाइलो त्यो बेलाको केही क्षणहरू याद छन् अहिले कुनै भन्न मिल्ने दर्शकहरू पनि त्यो सुनेर होइन. एउटा कस्तो हुन्थ्यो भने अब एकाडेमीमा त्यति अफिसमा बस्दा बस्दै पछि एउटा कारणवश मैले त्यो प्रज्ञा प्रतिष्ठान मैले छोडेँ. छोडेर म अन्तै जागिर खाएर म सुदूरपश्चिम धनगढी गएँ. त्यो बिचमा हाम्रो माया मोह त छँदै थियो. अब त्यो बेला म अहिले जस्तो टेलिफोन थिएन मोबाइल थिएन. अब टेलिफोन गर्नु पऱ्यो भने त्यो त्यो के अरे टेलिकम्युनिकेसनको त्यो अफिसमै गएर घुमाएर त्यहाँबाट कुरा गर्नु पर्थ्यो र अनि के होइन भने चिठी अब सुदूरपश्चिममा चिठी आउनलाई त अझ धेरै टाढा मतलब महिनौ दिन लाग्ने अनि एयर डकुमेन्ट गरेर पठाउनु प्लेन चल्थ्यो. त्यतिखेर नेपाल टु नेपाल पनि बाटो थिएन त्यहाँ धनगढी. त्यो त्यो अवस्थामा कहिलेकाहीँ हाम्रो त नि भेटघाट अब बोलीचाली त हुँदैन थियो पत्रबाट नै हुन्थ्यो. त्यसले चाहिँ एउटा झन् के भएछ भने टाढाबाट अझ अझ माया चाहिँ अझ गाढा भएर जाँदो रहेछ के. अनि पछि म एक डेढ वर्ष दुई वर्ष त्यहाँ धनगढी बस्थ्यो. त्यहाँबाट फर्केर आएपछि हामी अनि बिहे बन्धनमै हामी बाँधिहाल्यौँ. त्यसै कुरो भएन यसले खासै खासै होइन होइन होइन. अब अहिलेको माया त झन् अब रहने नै भयो किनभने छोराछोरी भयो. छोराछोरी को झन् नहुर्कँदाखेरि बढी माया छोराछोरीमा जान्थ्यो दुवैजनाको. अब छोराछोरीको दुवैजना अब हुर्के अब छोरीको बिहेबारी भइसक्यो छोरा आफ्नै लाइनमा छ भने त्यो अब उनीहरूको चिन्ता रहेन. अब चिन्ता त के भने मेरो चिन्ता उसलाई हुनु उसको चिन्ता मलाई हुनु हामी दुवैजना अझ प्रगाढ एकदम गाढा अझ त सम्भवतः भगवान्ले नछुटाओस् भन्ने त्यो एउटा हामी कहीँ पनि जाँदाखेरि सँगसँगै जान्छौँ. कहीँ जानु पर्यो कहीँ घुम्नु पर्यो भने ल जाउँ भनेर ल सँगसँगै. अहिले चाहिँ छोराछोरीको कुनै हेरचाह त गरिरहनु परेन नि त्यस्तो. जस्तो त्यो त्यो रङ्ग कर्मी हुँदैखेरिको रङ्गमञ्चको एउटा लोटाको कहानी मैले त्यो यो एउटा चाहिँ कस्तो छ भने नि यो म त्यतिखेर भर्खर भर्खरको मात्रै रङ्गमञ्चमा प्रवेश गर्ने बेला एउटा एउटा वियोगान्त एउटा नाटक थियो. त्यो त्यो नाटकमा म चाहिँ अलि रोगी तर त्यसको त्यो त्यो नाटकको मूल पात्र अनि मेरो अब अर्धाङ्गिनी श्रीमतीको भूमिका निर्वाह गर्ने चाहिँ शकुन्तला गुरुङ हाल शर्माजी अहिले शकुन्तला शर्मा उहाँ हुनुहुन्थ्यो. अनि त्यतिखेर शकुन्तला मोहन अलि सिनियरै हुनुहुन्थ्यो उहाँ. अनि नाटक गर्नु खोज गर्दाखेरि अब महिलालाई अब श्रीमतीसँग त हात पनि समाइन्छ होइन यसो शरीरमा स्पर्श गरिन्छ अनि त्यो गर्नु मलाई डर लाग्ने अनि उसले चाहिँ हे नाटक अलिक स्वाभाविक हुँदैन यसो गर्नुपर्छ नि भने उहाँले नि मलाई उत्साहित गराउनुहुन्थ्यो. अनि त्यो नाटकमा चाहिँ मञ्चन हुँदै थियो अनि मञ्चन हुँदाहुँदै त्यो रङ्गमञ्चको
मध्य पृष्ठभूमिमा अन्तिम अन्तिममा मध्य पृष्ठभूमिमा चाहिँ म बिरामी भएको कारणले म बेहोस हुन्छु। बेहोस भएपछि अनि उसले चाहिँ भित्रबाट पानी लिएर आउँछ। पानी लिएर आउँदाखेरि यसो हेर्दाखेरि ऊ चाहिँ मरिसकेको हुन्छ। मरेपछि अनि अनायस त्यसले पानीको भाँडो चाहिँ हातबाट खस्छ, खसेर अनि बिलौना गर्ने रुने यी कुराहरू दृश्य थियो। अनि एकपटक चाहिँ त्यो अनायस आमखोरा त्यो खस्छ नि, त्यो खस्दा चाहिँ मेरो टाउकोमा खस्यो। अब टाउकोमा खस्यो, मैले त ला दुखिरहेछ। अनि मलाई के फिल भने अब रगत बगिरहेछ, केही भइरहेछ। अनि कतिखेर अब पर्दा बन्द हुन्छ र म उठौँ? अब पाँच मिनट यसरी पर्दा बन्द भएन, रगत बगिने रह्यो भने त म त्यसै मर्छु भन्ने झन् त्योभित्र एउटा डर पनि भयो। अनि मैले उसलाई बिस्तारै ऊ त घुम्टो परेर रुइरहेछ, अनि मेरो टाउको फुटिया छ कि के हेरौँ न रगत आएछ कि भन्छु। ऊ चाहिँ झन् ऊ त अब भावनामा भएर एकदम रुइरहेको हुन्छ। पछि पर्दा बन्द भएपछि हतपट उठेँ, तर होइन रहेछ, त्यो पानी बगिरहेको रहेछ, टुटुलको चाहिँ उठ्या रहेछ, पानी बगिया रहेछ। यस्ता घटनाहरू नाटकमा यता कता थिएन। हेलो, त्यो लाइट नमिलेर के गुलसनजी, लाइट नमिलेर हो के गरौँ तपाईँ? त्यो फेरि घाम यसरी घुमिरहेको नि त, यसरी घुमिरहेको नि त त्यो घाम घाम छाय। जस्तो दाइ त्यति बेला रेडियो नेपालको एक छत्र राज होइन, सबै नेपालमा एउटा मात्रै रेडियो सुन्नु पर्थ्यो नि, अहिले जस्तो चुज गरेर सुनौँ भन्ने छैन, अहिले त हात हातमा होइन सोसियल मिडियाले गर्दाखेरि पनि सजिलो छ। कस्तो छ त्यति बेलाको समय अनि अहिले बिस्तारै पार हुँदै आउनु भएको छ, यो टाइममा आउनु भन्दाखेरि अनुभव चाहिँ कस्तो छ, के चाहिँ लाग्छ? होइन, एउटा कुरा के छ भने यो सबै समयको कुरा हो। त्यतिखेर तपाईँलाई थाहा छैन, त्यतिखेर रेडियो काँधमा झुन्डाएर हिँड्ने चलन थियो। अब गाउँघरमा त रेडियो काँधमा झुन्डाएर गीत बजाएर भने ओहो यो चाहिँ हुने खाने मान्छे रहेछ, रेडियो उसको फलानु त रेडियो काँधमा बजाएर बजारमा हिँडिरहेछ, उसको इज्जत हुन्थ्यो। अब समयको परिवर्तन सँगसँगै अब हरेक चिजको विकास पनि भयो। अब अहिले हात हातमा छ, कुनै अब यो पनि कुनै नौलो कुरो भएन। र एउटा कुरो के छ भने त्यतिखेर रेडियोमा नाटकहरू आउने 1:30 बजे एउटा समय तोकिया हुन्थ्यो, अनि त्यो नाटक सुन्नलाई मानिसहरू भेला हुन्थे। र अब अहिले त्यो छैन, अब त्यो कुनै रेडियोबाट आएको कुनै कार्यक्रम इनकेस त्यो सुन्न पाएन या भ्याएन भने त्यसलाई फेरि आफ्नै मोबाइलमा पनि जुन बेला सुन्न खोज्छ सुन्न सकिन्छ, क्लिक गरे पुग्यो। अब त्यतिखेर अब टेलिभिजन भन्ने त थिँदै थिएन, होइन, त्यो त कहाँ हो कहाँ हो। अझ त्यति भने म हामी त यस्तो कि अब हाम्रो पहाडमा मलाई थाहा छ एउटा गाउँको अलि हुने खाने उहाँहरूसँग एउटा रेडियो थियो, ठुलो रेडियो, अनि ब्याट्री पनि त्यो ठुलो ब्याट्री लाग्ने है, घनघारो बजाउनुहुन्थ्यो उसमा राखेर, अनि हामी छक्क पर्थ्यौँ। मतलब त्यो अवस्था अब बिस्तारै समयको माग अनुसार अब हरेक चिजको विकास हुँदै आयो। अब त्यसपछि नेपालमा टेलिभिजनको सुरु भयो, सम्भवतः नेपालमा टेलिभिजनको स्थापना कालदेखि मैले काम गर्ने अवसर पाएको छु, टेलिभिजन मेरो आफ्नो अनुहार देखाउनु पाएको छु टेलिभिजनको स्थापना कालदेखि। अब टेलिभिजन अहिले यत्र तत्र धेरै टेलिभिजन च्यानलहरू छन्, धेरै टेलिभिजन छ, तैपनि मानिसहरू अब चाहिँ कुन चाहिँ कार्यक्रम राम्रो छ त्यो हेर्नुपर्छ भन्ने मानिसमा त्यो छान्ने त्यो बानी बसिसकेको छ। त्यस कारण अब अहिले चाहिँ सङ्ख्यात्मक भन्दा पनि त्यसको गुणात्मक, त्यसको राम्रो कार्यक्रम जसले राम्रो दिन्छ, जसले राम्रो प्रस्तुत गर्छ, जसको कार्यक्रम हुन्छ, अब विभिन्न लाइभ हुने खालको मान्छेहरूले हेर्छन्। अहिले फुर्सद छैन, अब रेडियो नै भनौँ न, तपाईँले रेडियो कोठामा बजिरहेको हुन्थ्यो, मान्छेहरू गफ गरिरहेको हुन्थे, कसले सुन्छ कसले सुन्दैन त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो विषयवस्तुसँग कुनै कुरा ठ्याक्क आयो भने मतलब ए पख पख
भन मान्छेको ध्यान जान्छ होइन. जस्तै भनौँ न अब कुनै त्यो के अरे रेडियो बजेर आउँछ, अब सुन्नुहोस् ज्यादै महत्त्वपूर्ण सार्वजनिक सूचना भन्छ, ए पक्क के भन्न ला, ध्यान त्यहाँ जान्छ होइन. तर मान्छेले अब हरेक चिज जस्तो रेडियो रेडियोमा प्रस्तुत गर्दाखेरि, तपाईँहरूले टेलिभिजन प्रस्तुत गर्दाखेरि सबैले हेरिरहेछ भन्न सकिँदैन. आफूलाई जे विषयमा इन्ट्रेस्ट छ, आफ्नो कुन चाहिँ चिजले आफूलाई आकर्षित गर्छ त्यो हेरिहाल्छ उसले. त्यस कारण प्रेजेन्टेसन गर्दाखेरि कतिपय मान्छेहरू भन्छन् नि, अहिले तपाईँहरू सुन्दै हुनुहुन्थ्यो गीतहरू भनेर भन्छ, होइन नि. त्यो जहिले पनि एउटै हो, अहिले तपाईँले सुन्नुभयो गीत, एउटा गीत सुन्यो, उसले गीतहरू सुन्दै हुनुहुन्थ्यो भन्दा उसले सबै गीत नसुन्न पनि त सक्छ नि होइन. अहिले चाहिँ प्रस्तुतिहरू छैन. जस्तै अब उच्चारणमा पनि अब कतिपय कुरा अब फर भन्दाखेरि फलाना संस्थाको अध्यक्षले भन्नुभयो भन्छ, अब प्रष्ट हुनु पऱ्यो नि. अब अध्यक्ष भन्ने त कथो नि, दक्षता नभएकोलाई अध्यक्ष भनिन्छ, अध्यक्ष भन्नु पऱ्यो होइन. अब त्यो बोलीचालीमा यी कुराहरू उच्चारण भाषाले पनि छ. कतिपय भन्नुहुन्छ अहिले अब यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार भन्छ, त्यो मिलेन नि. समाचार त हिजोदेखि सुरु भइरहेको थियो अनि अहिले पो सकियो भनेको जस्तो हुन्छ. यतिन्जेल भन्नु त कहिलेदेखि सुरु भइरह अनि अहिले सकियो भनेको जस्तो हुन्छ नि. अहिले सुन्दै हुनुहुन्थ्यो या अहिले सुन्नुभयो समाचार सक्यो, त्यति अब यसको ऊ पनि नभएर होला, मान्छेले अब वास्तै गर्दैनन्. अब यी कुराहरू छ. अनि दाइ, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, यहाँलाई मनमा लागेको केही कुराहरू भन्न मन छ भने भन्दा नि हुन्छ? होइन, अब एउटा मलाई चाहिँ भन्न मन लागेको कुराहरू के छ भने, अब हाम्रो बेलामा यो कला साहित्य संस्कृति यो भनेको सृजनशील कुराहरू हो, सृजनात्मक कुराहरू हो. यसलाई हामीले सही ढङ्गले यो कुराहरू के भने मार्गनिर्देशन गर्ने कुरा हो. कतिपय कलाकारहरूलाई मानिसहरूले ए यिनीहरूले बोलेको सही बोल्छन् है भन्ने कुरा हुन्छ. त्यसैले सही तथ्य कुरो र आम मानिसले ग्रहण गर्ने भएको हुनाले हामीले सही तथ्य कुरोलाई मात्रै हामीले ध्यान दिएर हामीले भन्ने गर्नुपर्छ. अब नाटक कथा त्यो त अब अलगै कुरा, तर विविध कुराहरू हामीले जे पायो त्यही उसमा चाहिँ हामीले सस्तो किसिमले आफ्नो प्रस्तुति दिन थाल्यो भने मानिसहरूले त्यसलाई विश्वास गर्न थाल विश्वास घट्दै जान्छ. यी कुरामा हामीले ध्यान दिनुपर्छ होला. हजुर दाइ, निकै व्यस्त हुनुहुन्छ, तै पनि व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद. होइन, जस्तै तुलसा बहिनीलाई पनि धेरै धेरै धन्यवाद, अनि यो युथ संसार होइन यो च्यानललाई पनि धेरै धेरै धन्यवाद. र अर्को कुरो के छ भने, मेरा मनका अन्तरङ्गका कुराहरू मैले आम श्रोता दर्शकहरूमा राख्ने अवसर यो युथ संसारले मलाई अवसर प्रदान गर्यो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ. हजुर, आज भने हाम्रो साथमा हुनुहुन्थ्यो रङ्गकर्मी वरिष्ठ रेडियो नाटक निर्देशक मदन दास श्रेष्ठ दाई. र आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ. म तुलसा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हवस् त, नमस्ते, धन्यवाद. हाई एभ्रीवन, यु आर वाचिङ युथ संसार. यदि यो च्यानल तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद.